जय मिसी म सुरोज लाम्बा तपाईहरुको माझमा एकपटक फेरि आज बिहान आइपुगेको छु। परमेश्वरले तपाईहरुलाई प्रशस्तै आशिष दिनुभएको होस्। प्रिय मित्रहरू, ऋतुहरू बदलेर जान्छन्, समयहरू बदलेर जान्छन्, परिस्थितिहरू पनि बदलेर जान्छ, सबै कुरो जीवनमा बदलेर जान्छ, तर परमेश्वरको वचन रहिरहन्छ तपाई अनि मेरो जीवनमा। परमेश्वरको महिमा होस् तपाई र मेरो जीवनबाट आज बिहान प्रभुले तपाईलाई प्रशस्तै आशिष दिनुभएको होस्। प्रिय मित्रहरू, तपाईहरु सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेका छौं। तपाई असल हुनुहुन्छ होला भन्ने आशा राखेका छौं। परमेश्वरले तपाईको जीवनमा हरेक दिन असल कार्य गर्नुभएको होस् भनेर हाम्रो प्रार्थना निरन्तर छ। तपाई जहाँ पनि हुनुहुन्छ, परमेश्वरले तपाईलाई सुरक्षा गर्नुभएको होस्। हामीलाई थाहा छ यी दिनहरुमा हामी समस्या र परिस्थितिका सामना गरिराखेका छौं। अभावहरूले तपाईलाई घेरिराखेको होला, घटी कमीले तपाईलाई घेरिराखेको होला। कारण आज विश्व नै यो इकोनोमिकल सिचुएसनबाट भएर गइराखेको छ अनि विश्वमा नै सबै कुराको कमिया आइराखेको छ। तर परमेश्वरले यो कमीहरूबाट पनि, यो परिस्थितिहरूबाट पनि तपाईलाई उठाउनु हुँदैछ। आउनुस् हामी आज एउटा स्टोरीबाट बातचित गर्नेछौं। एक दिन एउटा गधा जाँदै थियो रहेछ। उसलाई कसैले खानु दिन्थेन। ऊ हिँड्दै थियो, खाना खोज्दै थियो। तर मित्रहरू, जब हिँड्दै जाँदा मानिसहरूले अघि पर कुडा हाल्ने खाल्टो खनेर राखेका थिए। यदि हिन्दी भाषामा बोल्ने हो भने गड्डा भनेर भनिन्छ। हाम्रो आफ्नै नेपालीमा बोल्ने हो भने खाल्टो एकदम खनेर राखेका थिए ताकि त्यसमा मानिसहरूले कुडाहरू फाल्न सकुन् भनेर धेरै ठुलो खाल्टो खनेका थिए। यो गधा खाना खोज्ने क्रममा, हिँड्दै जाने क्रममा ऊ त्यो खाल्टोभित्र पसी झर्यो अनि ऊ निस्किने धेरै कोसिस गर्यो अनि ऊ निस्किन सकेन। दिनहरू बित्दै गए, समयहरू बित्दै गए, मानिसहरूले कुडा कबडाहरू उसको माथिबाट फाल्न थाले, उसको ढाडमा लाग्न थाल्थ्यो अनि उसको ढाडमा अड्किँदाखेरि उसले त्यसलाई हल्लाउने गर्थ्यो अनि त्यो कुडा उसको खुट्टा मुनि झर्ने गर्थ्यो। त्यसमा भएका खान सक्ने कुरा उसले खाने गर्थ्यो। एक दिन ऊ त्यही सुत्ने, त्यही बस्ने गर्न थाल्यो। एक दिन साँच्चै त्यो गड्डा अचानक कुडाले भरियो या त्यो खाल्टो कुडाले भरियो अनि ऊ बाहिर निस्किन सक्ने लेभलमा आउन थाल्यो।
जब ऊ माथि आयो र निस्केर फेरि नयाँ बाटो र नयाँ लक्ष्यतिर ऊ लाग्यो। परमेश्वरको महिमा होस् यो कहानीबाट। आज हामी तपाईलाई यो भन्छौं कि तपाई कस्तो सिचुएसनमा भएर जानु हुँदैछ। तपाईको सिचुएसन धेरै गाह्रो भएर गइराखेको होला। कतिजनाको घरमा त खानुको अवस्था पनि धेरै पतला होला। कतिजनाको जीवनमा पैसा रुपियाँको कमी होला। कतिजनाको थुप्रै कुराको घटी कमीका सामना गर्दै हुनुहुन्छ होला। निराशापनले तपाईलाई बाटो हेरेको छ होला, तपाईको जीवनलाई घेरेको छ होला। मानिसहरू धेरै बोझ र परिस्थिति र कठिनाईबाट भएर यी दिनहरूमा गइराखेका छन्। अनि यो कठिनाईबाट जाँदै गर्दाखेरि के गर्ने त? कसरी चाहिँ यो सिचुएसनबाट म बाहिर आउन सक्छु? यो सिचुएसनले मलाई कसरी बाहिर निकाल्न सक्छ? प्रिय मित्रहरू, ढुक्क हुनुहोस्। यीशु ख्रीष्टले आफै भन्नुभएको छ मत्ती 11:28 मा, यस सबै बोझ र चिन्ताले दबिएकाहरू हो, म कहाँ आऊ र म तिमीलाई विश्राम दिनेछु। यीशु ख्रीष्टले आफै भन्नुभएको छ, यस सबै बोझ, सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हल्को छ। हालेलुया। धेरैचोटि मैले यो वचन पढेको, धेरैचोटि मैले यो वचनलाई आफ्नो जीवनमा पढेको, तर मैले बुझ्दिनँ। म तपाईलाई आज यो कुरा भन्न चाहन्छु, प्रिय मेरो भाइ, मेरो बहिनीहरू, मेरो दिदीहरू, मेरो आमाहरू, जसले यो वचन सुन्दै हुनुहुन्छ, निराशापन एउटा बवन्डर हो जसले तपाईको जीवनलाई क्रस गरेर जान्छ, जसले तपाईको जिन्दगीलाई लथालिङ्गै बनाइदिन्छ, जसले तपाईको जीवनमा धेरै हताश र निराशापनलाई ल्याउँछ, जसले तपाईलाई र मलाई मर्नु लगाउँछ। तर निराशापनबाट बाहिर आउनका लागि येशू ख्रीष्ट सधैँ तपाईँ र मसँग हुनुहुन्छ। धेरै वर्ष सेवाकाई गरेर आएका व्यक्तिहरू मैले किताब पढेको थिएँ एउटा। धेरै वर्ष सेवाकाई गरेर उनीले ठुलो ठुलो काम गरेका थिए। तर एक दिन उनी उनको घरमा मृत अवस्थामा भेटिए। जब उनको नोट पढियो अनि नोटमा उनले यसरी लेखेका थिए, मेरोमा सबै कुरा छ तर म एक्लै थिएँ, मेरो एक्लोपनले मलाई जहिले पनि खाइरहन्छ, मेरो एक्लोपनामा म बाहिर आउन सकिनँ, मर्नु बाहेक मैले केही पनि मेरो जीवनमा सोच्न सकिनँ। हिजो सेवाकाई गर्ने मान्छेले आज कसरी यस्तो गर्न सक्छ?
कारण आज मित्रहरू मानिसहरू निराशा रूपी बवण्डरभित्र परेका छन्। त्यो समस्याको भुमरीभित्र मान्छे परेका छन्। जब त्यो भुमरीभित्र मान्छेहरू पर्छन्, निराशा रूपी भुमरीभित्र र समस्याको भुमरीभित्र जब पर्छन्, निराशापनको भुमरीभित्र पर्छन्, उसले तपाईँ र मेरो जिन्दगीलाई नोक्सान गर्दिन्छ। त्यसैले मित्रहरू, हामी यो सिचुएसनबाट बाहिर आउनु हो भने येशू ख्रीष्टलाई हाम्रो गरुङ्गो जुवा दिन पर्छ। उहाँले हाम्रो भारी लिनुहुन्छ र हामीलाई उहाँको हल्का जुवा दिनुहुन्छ। यो कुरा तपाईले याद राख्नुपर्छ। यो कुरा तपाईँ र मैले सोच्न पर्छ। म आज तपाईलाई भन्छु, तपाईँ विदेशको कुनामा हुनुहुन्छ होला। आज लकडाउन या सिचुएसनको कारणले गर्दाखेरि तपाईले आफ्नो कामलाई पर्याप्त गर्न सक्नु भएको छैन होला। धेरै खर्च गरेर तपाईँ बाहिर जानुभयो, तर तपाईले यी दिनहरुमा तपाईको कमाई जिरो भएर गइराखेको छ। तपाईँ फाइनान्शियल कन्डिसनमा जिरो हुनुहुन्छ। तपाईलाई हताश निराश भइराखेको छ होला। तर याद गर्नुहोस् मित्रहरू, यीशु ख्रीष्ट तपाईसँग हुनुहुन्छ। निराशापनबाट केही समय बाहिर आउनुहोस् र यीशु ख्रीष्टसँग आराधना गर्न थाल्नुहोस्। बाइबलले त यसरी भन्छ, मसँग माग र म तँलाई जातिहरू तेरो उत्तराधिकारी तुल्याइदिनेछु। वंशङ्ग्र 2:8 भन्छ। भजन 50:15 भन्छ, संकटको बेलामा मलाई पुकार र तैँले मेरो महिमा गर्नेछस्। हालेलुया। संकट पर्दा, परिस्थिति आउँदा निराशापन्न जानु होइन मित्रहरू। संकट आउँदा, परिस्थिति आउँदा सुसाइड गर्ने होइन मित्रहरू। यीशु ख्रीष्टको पाउमा जाने हो, यीशु ख्रीष्टको चरणमा जाने हो। उहाँले हामीलाई प्रशस्त मात्रामा आशिष गर्नुहुन्छ। उहाँले हामीलाई अनुग्रहले पर्याप्त आशिष दिनुहुन्छ। प्रिय मित्रहरू, आज बिहान म तपाईलाई भन्दै गर्न के भन्न चाहन्छु भन्दाखेरि, परमप्रभु परमेश्वरको नजिकै जानुहोस्। म तिमीलाई विश्राम दिनेछु भन्ने परमेश्वरले तपाईलाई हातौं हात उठाउनुहुनेछ। तपाईलाई तपाईको सिचुएसनबाट बाहिर ल्याउनुहुनेछ। यो भन्दै गर्दा तपाईको उत्साहको लागि मलाई एउटा गवाही भन्न मन लाग्यो। आजभन्दा कयौं वर्ष पहिला, 18 वर्ष पहिला म एउटा भर्खरको टिनेजको केटा थिएँ। मैले भर्खर प्रभुलाई पाएको थिएँ। भर्खर भन्नाले पनि 2-3 वर्ष भइसकेको थियो। एउटा होटलमा काम गर्थे। मैले स्टुवर्ड, वेटरको काम गर्थे। मेरो हालतहरू ती दिनहरुमा ठिक थिएनन्। बल्ल बल्ल प्रभुमा आएको, त्यही पनि हताश र निराशापनले मलाई खान्थ्यो। 2000 रुपैयाँ स्यालेरी, 1500 घरबार। त्यो अवस्थाहरूमा जिउँदै थिएँ म। एक दिन होटलको म्यानेजरले 5-10 मिनेट लेट हुँदाखेरि अहिले निकाल्छु जस्तो गरेर
मलाई निकाल्न खोजे। अनि मलाई साह्रै हताश र निराश भएर म टेन्सन भए के गरौँ अब प्रभु, के गर्ने अब। बाथरुमभित्र पसे र प्रार्थना गर्न थाले। हे परमेश्वर, यदि यो जब मैले छोडे भने, यो जब मेरो हातबाट गयो भने मलाई कसैले काम दिँदैन। अनि तपाईले मेरो यो जब बचाइदिनु पर्छ। यो मान्छे त मेरो हात धोएर पछि परेको छ। प्रभु, तपाईले मलाई सहायता गर्नुहोस्। मैले यसरी त्यो बेलुका बाथरुममा गएर प्रार्थना गरेको थिएँ। प्रार्थना गरेर जब 15 मिनट प्रार्थना गरेर म बाहिर आए, बाहिर आउँदा जुन म्यानेजरले मलाई कुट्न खोजेर, निकाल्न खोजेर बिजोग गरिराखेको थियो, त्यसलाई मालिकले कुट्दै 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 बाहिर निकाल्दै थियो। ड्याम कुटेको जब बाहिर आउँदा त्यस्तो देख्दा चाहिँ सिचुएसन अझ डरलाग्दो भयो। म अझै डराएर उभिरहे पारिदिएँ। त्यसलाई कुट्दै बाहिर निकाल्यो। अनि निकालेपछि मलाई यसरी भन्यो, ओइ। मैले भने यस सर। त कोस? मैले भने म यहाँको वेटर हो। कहिले काम लागेको? मैले 1 महिना भयो। यहीँ जा भनेर भन्यो। जब म उसको नजिकै गएँ, आजदेखि यो मान्छेको कमी हुनुहुन्न भनेर, आजदेखि यो खाता किताब जति पनि यहाँको हर हिसाब छ, यो तैँले हिसाब किताब गर्नुपर्छ। 1 रुपैयाँ पनि लस हुनुहुन्न, मलाई त्यो मान्छेको कमी हुनुहुन्न भनेर उसले मलाई खाता किताब दियो। त्यो समयमा कम्प्युटरको जमाना थिएन, त्यति कम्प्युटर थिएन। पेनले हिसाब किताबहरू गर्ने गरिन्थ्यो। हिसाब गर्दै गर्दा त्यो मान्छेले हर महिना 1.5 लाख 2 लाख रुपियाँको नोक्सान घोटाला गर्थ्यो रहेछ। अनि जब मैले हिसाब किताब गर्न थाले, त्यसको डबल घोटाला खतम भएर पनि, नाफा भएर पनि अझै 2-3 लाख रुपियाँ फाइदा आउन थाल्यो। परमेश्वरले मलाई सहायता गर्नुभयो। कहाँको 2000 स्यालेरी, कहाँको मेरो स्यालेरी त्यो समयमा 5500 भयो प्रियहरू। कहाँको वेटर, म त त्यो समयमा म्यानेजर पो भए प्रियहरू, एकाउन्टेन्ट पो भए प्रियहरू। परमेश्वरले सिचुएसन बदल्न समय लाउनु हुँदैन। समस्याको भुमरीमा पर्दै गर्दाखेरि तपाईँ सुसाइड गर्न चाहने होइन, तपाईँ चाहिँ यीशु ख्रीष्ट कहाँ जाने हो। तपाईँ जब यीशु ख्रीष्ट कहाँ जानुहुन्छ नि, यीशु ख्रीष्टले तपाईको जीवनमा समाधान लिएर आउनुहुन्छ। यसै कारण भजन 18:28 ले भन्छ, तपाईले मेरो दियो बाली राख्नुहुन्छ। आउनुस् हामी पढौं। मसँग खोल्नुस् भजन 18:28। म तपाईलाई पढाउन चाहन्छु। 18:28। हे परमप्रभु, तपाईले मेरो दियो बाली राख्नुहुन्छ। मेरा परमेश्वरले मेरो अन्धकारलाई उज्यालोमा परिवर्तन गर्नुहुन्छ। हालेलुया। कस्तो मजाको वचन लेखेको छ प्रियहरू। के तपाईले यी वचनहरू पढ्नुहुन्छ? पढ्नुहुन्छ भने याद राख्नुहोस् आजदेखि।
परमेश्वरले तपाईको दियोलाई निभ्न दिनुहुन्न। तपाईको विश्वासलाई परमेश्वरले कहिले निभ्न दिनुहुन्न। परमेश्वरले तपाईलाई उज्यालोमा राख्न चाहनुहुन्छ। यसै कारण प्रियहरू, निराशा रूपी बवण्डरलाई आफ्नो जीवनबाट हटाउनु पर्छ। निराशा रूपी बवण्डरलाई आफ्नो जीवनबाट पर राख्न पर्छ। तपाईको सहायताले म फौजमाथि आक्रमण गर्न सक्छु र मेरा परमेश्वरको सहायताले म पर्खाल नाग्न सक्छु। 29वां वर्षले भन्छ। 30 मा के भन्छ भन्दाखेरि परमेश्वरको विषयमा भन्ने हो भने उहाँको मार्ग चाहिँ सिधा छ, परमप्रभुको वचन सच्चा छ, उहाँमा शरण लिनेहरू सबैका उहाँ ढाल हुनुहुन्छ। आमेन आमेन। के रे ढाल हुनुहुन्छ उहाँ। तपाईको सिचुएसन बदलेर जाँदैछ प्रियहरू। तपाईको हरेक परिस्थिति बदलेर जाँदैछ, कारण तपाईले उहाँमा आफ्नो विश्राम राख्नुभयो, आफ्नो बोझलाई बिसाउनु भयो। परमेश्वरले तपाईलाई ढाल बनेर सुरक्षा गर्नुहुँदैछ। किनकि परमप्रभु बाहेक अरू को छ र? हाम्रा परमेश्वर बाहेक अरू चट्टान को छ र प्रियहरू? तपाईले यो कुरा याद राख्नुपर्छ। हाम्रो हरेक समस्याको समाधान येशू ख्रीष्ट हुनुहुन्छ। यदि तपाईले काम पाउनु भएको छैन भने प्रियहरू, आज तपाई घुट्नामा जानुस्, म तपाईको लागि प्रार्थना गर्छु। परमेश्वरले तपाईलाई काम जुटाउनुहुनेछ। फाइनान्शियल कन्डिसनमा हुनुहुन्छ होला, परमेश्वरले ल्याउनुहुनेछ। म पनि हरेक दिन उहाँको महिमालाई देख्छु प्रियहरू। हरेक दिन उहाँको महिमा देख्छु मैले, कारण उहाँले मलाई सहायता पठाउनुहुन्छ। म तपाईलाई भन्न सक्छु, आउनुस् हामी प्रार्थना गरौँ। यस गरी काम नभएको व्यक्तिको लागि प्रार्थना गर्दैछु म प्रियहरू। तपाईले यो हप्ता असल काम पाउनुहुनेछ। परमेश्वरले तपाईको इन्कम सोर्समा वृद्धि गर्नुहुनेछ। परमेश्वरले तपाईलाई अनुग्रह गर्नुहुँदैछ। यो हप्ता तपाईलाई परमेश्वरले प्रशस्त मात्रामा आशीष दिनुहुँदैछ। परमेश्वर पिता, म धन्यवाद दिन्छु तपाईलाई। तपाईका छोराछोरी निराशापनमा जिउने होइन, निराशापनबाट बाहिर आउने हो। हरेक कुराको समाधान तपाईँ हुनुहुन्छ। र म प्रार्थना गर्छु, जसको काम छैन, तपाईँ येशू ख्रीष्टको नाउँमा काम आउने घोषणा गर्छु। तपाईँ परमेश्वरले छोराछोरीलाई सहायता गर्नुहोस्। जतिजना निराशापनमा छन् उनीलाई बाहिर ल्याउनुहोस् येशू ख्रीष्टको नाउँमा। प्रभु, तपाईँ मद्दत गर्नुहुने परमेश्वर हुनुहुन्छ। धन्यवाद, तपाईले हाम्रो प्रार्थना सुन्नुभएको लागि येशू ख्रीष्टको नाउँमा। आमेन आमेन। यहाँहरू सबैजनालाई जय मसीह। परमेश्वरले तपाईहरुलाई प्रशस्तै आशीष दिनु भएको होस् मित्रहरू। जय मसीह। गॉड ब्लेस यू।